नमस्कार हामी देखापट्टि विशेषमा छौँ देखापट्टि विशेषमा यहाँलाई स्वागत छ अहिले देशभर चासो कोरोना सङ्क्रमितको स्वास्थ्य उपचार र यस रोगलाई लाग्नै नदिने भन्ने विषयमा केन्द्रित भएको छ आम जनमानसमा त्रासको स्थिति सिर्जना भएको छ अस्पतालहरू भरि छन् भनेर चिकित्सकहरूले भनिराखेको अवस्थामा बिरामीको सङ्ख्या बढ्दै जाने खास गरी कोभिड सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि थप उपचारका लागि के कस्तो गर्ने भनेर सरकारले पनि अनेकन उपायहरू अपनाइरहेको छ तर विश्वव्यापी रूपमै फैलिएको कोरोना महामारी हरेक देशका लागि आज चुनौतीको विषय बन्दै जाँदा छिमेकी मुलुकमा अक्सिजनको अभावमा ठुलो सङ्ख्यामा दिनानुदिन ज्यान गुमाइरहेका छन् त्यो अवस्था देखिसकेपछि भारतसँग हाम्रो खुला सिमाना रहेका का कारणले त्यहाँबाट कोरोना सङ्क्रमित नेपाल आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ र कहीँ अक्सिजनको सपोर्ट नपाएरै मृत्युवरण गर्नुपर्ने त होइन भन्ने चिन्ता नेपालीहरू पनि रहेको देखिन्छ त्यसकारणले पछिल्लो समय अक्सिजन ग्यासका सिलिन्डरहरू सकेसम्म किनेर घरमै राख्न खोज्नेको सङ्ख्या पनि ठुलो रहेको छ एकाएक विगतमा अक्सिजन ग्यासका सिलिन्डरहरू घरमा राख्ने विषयमा खासै नसोचेका र थाहा नभएका मानिसहरू पनि कसरी हुन्छ आफूसँग स्टक राख्न सकिन्छ कि भन्ने विषयमा प्रयत्न गरिरहेको अवस्थामा अब नेपाल अक्सिजन ग्यास उत्पादन गर्नका लागि कति सामर्थ्य राख्छ र रा कुन अवस्थासम्म नेपालमै उत्पादित अक्सिजन ग्यासले स्वास्थ्य उपचारमा सहयोग पुग्ला या आपूर्ति होला त भन्ने विषयमा आज हामी विशेष गरी देखापट्टि विशेषमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीले आम हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उहाँको परिचय त धेरै संस्थाको कार्यकारी अध्यक्ष हुनुहुन्छ तर आज हामी अक्सिजन ग्यासकै विषयमा कुराकानी गर्ने भएर आज हाम्रो स्टुडियोमा मैले उहाँको परिचय दिँदाखेरि नेपाल अक्सिजन उत्पादक सङ्घका उपाध्यक्ष बसन्त मरहट्टा हुनुहुन्छ बसन्त बसन्तचन्द्र मरहट्टा यहाँलाई स्वागत छ मरहट्टाज्यू धन्यवाद हुन त अब यहाँको परिचय लामो छ धेरै संस्थाको फाउन्डर चेयरपर्सन हुनुहुन्छ तर मैले फोकस कहाँ गरेँ भने ग्याससँगै सिलिन्डर अहिले अब के छ त चारैतिर डर छ मानिसमा नेपालको उत्पादन क्षमता मोटामोटी रूपमा कति छ अहिले डराइहाल्नुपर्ने अवस्था हो कि होइन अब यसो हो मैले अब नेपालकै सिँगै भन्नलाई चाहिँ अलिकति मसँग पनि त्यो डेटाहरू भएन सर्वे तर त्यसको सर्वे पनि वास्तवमा छैन त्यसको अप टु डेट हाम्रो नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घमा सबै बाहिरका संस्थाहरू आबद्ध पनि छैनन् त्यसले गर्दाखेरि अहिले त्यो डेटाको बारेमा मैले ठ्याक्क भन्न चाहिँ सकिनँ तर काठमाडौँ उपत्यकामा हामीले सुरुवात गर्दाखेरि तेह्रवटा प्लान्टहरू थिए तर विगतमा त्यो भनेको हामीले सुरु गरेको भनेको चार वर्ष जति भयो हामी एकदम नयाँ हौँ यसमा त्यति बेला तेह्रवटा जति संस्थाहरूले चाहिँ उत्पादन गरिरहेको थिए तेह्रवटा अक्सिजन प्लान्टहरू थियो र त्यो अवस्थामा सप्लाई चाहिँ डिमान्डभन्दा अत्यधिक भएको कारणले गर्दाखेरि सबै संस्थाहरू सर्भाइभ गर्नको लागि सर्भाइभ गर्नको लागि फोर्स सेलमा गए त्यसले गर्दाखेरि के भयो भनेदेखि झन्डै त्यसको टोटल क्यापासिटीको थर्टी फोर्टी पर्सेन्टभन्दा बढी युटिलाइज गर्न सक्ने अवस्था रहेन त्यति बेला ग्यासको मतलब खपतै थिएन खपत थियो खपत कम थियो र खास गरेर यो अक्सिजन ग्यास भनेको दुई सेक्टरमा सप्लाई हुन्छ एउटा स्वास्थ्य सेक्टरमा अस्पतालहरूमा अर्को भनेको चाहिँ इन्डस्ट्रियल सेक्टरमा औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्रमा अब त्यति बेला मैले सुरु गर्ने बेलामा मैले सुरु गर्ने बेलामा चाहिँ औद्योगिक क्षेत्रमा खपत अस्पतालमा भन्दा बढी थियो र हामी त्यसरी धानिएको थियो र फोर सेलमा गएको थियौँ यहाँहरूको टार्गेट पनि औद्योगिक क्षेत्र थियो व्यापारिक हिसाबले हेर्ने हो होइन व्यापारिक हिसाबले हामीले मेरो आफ्नो पर्सनल कुरो गर्ने हो भने चाहिँ हामीले व्यापारिक सेक्टरको कारणले हेरेको होइन व्यापारिक मतलब सेलको लागि भनेर अक्सिजन प्लान्ट राखेको होइन हाम्रो चेन अफ इन्स्टिट्युसन्स आएको दौडानमा जब हामी इन्स्टिट्युसन बनाउँदै बनाउँदै जाँदाखेरि स्टार हस्पिटल स्थापना गऱ्यौँ दुई हजार त्रिसठी सालमा त्यसपछि त्रिसठी सालदेखि हेर्दै जानुहुन्छ भनेदेखि झन्डै सत्तरी सालसम्म अक्सिजन अभावै थियो फेरि त्यति बेला पनि थोरै थियो अक्सिजन प्लान्टहरू अभाव थियो र अक्सिजनको त्यति बेलाको कस्ट चाहिँ झन्डै साढे पाँच सय छ सय पर्थ्यो एक सिलिन्डर पर सिलिन्डर र अधिकांशले डिपोजिट राखेर लैजान्थे किनभने त्यो बेला चाहिँ सप्लाई चाहिँ डिमान्डभन्दा कम थियो होइन त्यसले गर्दाखेरि हा हामीलाई के लाग्यो भनेदेखि अब हस्पिटल सञ्चालन गरिरहेको दौडानमा अब यत्रो पैसा त तिर्नुको बदलामा अर्को एउटा अर्गनाइजेसन भयो भनेदेखि त्यसले त सजिलो पार्छ अब डिमान्ड हाई रहेछ भन्ने अनुभूति भएर र स्टडीकै आधारमा अनुभूति भएर हामीले चाहिँ अक्सिजन प्लान्ट पनि लैजाउँ न त भनेर कुरा गर्न थालेको हो आउदा आउदा र त्यो आउँदा आउँदै चाहिँ फेरि तिन चारवटा सँगै आयो प्लान्ट आइसकेपछि चाहिँ अनि यो फेरि डिमान्ड चाहिँ फुलफिल भएर पनि सप्लाई चाहिँ बेसी हुनु पुग्यो होइन त्यस कारणले हाम्रो सोच भनेको इन्डस्ट्रियल प्रयोजनको लागि प्रयोग गर्नको लागि भनेर प्लान्ट इस्टाब्लिस गरेको होइन गरे स्वास्थ्य क्षेत्रमा नि अस्पतालकै लागि टार्गेट गरेर बनाएको हो अब त्यसरी भइरहेको अवस्थामा पछि आइसकेपछि यो अलिकति अस्त व्यस्त जस्तो देखिन थाल्यो होइन अब सर्भाइभ गर्नको लागि जे पनि गर्नुपर्ने अवस्था जस्तो देखिसकेपछि होइन यसो हुन्न भनेर हामी अक्सिजन उत्पादक सङ्घहरू एकट्ठा भएर धेरै प्रयासहरू गऱ्यौँ प्रयास गर्दा गर्दै पनि तेह्रवटाबाट झन्डै झन्डै चार पाँचवटा मतलब प्लान्टहरू चाहिँ बन्द भए बन्द भए र कारणले नचलेका कारणले अब सेल नै नभइसकेपछि त चले अब गरिराख्नु अप्ठ्यारो हुन्छ भन्ने भएर त्यो बन्द भयो बन्द भएपछि अब अहिले एक्टिभली ल्याइरहेको भनेको काठमाडौँ उपत्यकाभित्र आठवटा प्लान्टहरू छ आठवटा होइन नौवटा छ एउटाले चाहिँ अहिले एउटा प्लान्टले चाहिँ त सबै इन्डस्ट्रियल प्रयोजनको लागि मात्रै म प्रयोग गर्छु भनेर इस्टाब्लिस गरेको प्लान्ट छ होइन त्यो हाम्रो एसोसिएसनमा आबद्ध छैन मैले तेह्रभन्दा त उसको नाउँ पनि थियो होइन ऊ पनि थियो उत्पादनको हिसाबले नौ र अस्पतालको आठवटा छन् र यो आठवटाले हामीले के गर्यौँ भनेदेखि अहिले यो स्वास्थ्य क्षेत्रमा अस्पतालमा प्रयोग गर्ने भएको र मान्छेको स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले यसलाई व्यवस्थित तवर लैजानुपर्छ भनेर हामी हामी युनाइटेड भएर अलिकति भोलि समस्या परेको खण्डमा यसो गरौँ भन्ने हिसाबले पनि हामीले कुरा गरेर एउटा एसोसिएसनलाई चाहिँ एउटा दर्विलो बनाउने प्रयास गऱ्यौँ हजुर र अब गत सालको अन्तिममा भनौँ न दुई हजार सतहत्तर चैतदेखि नै हो यहाँ अलिकति कोभिडको चाहिँ अलि समस्या भयो भनेर निस्केको भनेको दुई हजार छत्तर चैतबाट हो होइन अब त्यति बेलाबाट चाहिँ जब कोभिड बढ्दै गयो कोभिड बढिसकेपछि चाहिँ अक्सिजनको डिमान्डहरू बढ्दै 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 गयो र त्यति बेला हामी आठवटा संस्थाले राम्रै एक्सर्साइज गरेर रा, सबै हस्पिटललाई व्यवस्थित ढङ्गले सप्लाई गर्न सक्यौँ किनभने त्यति बेलाको डिमान्ड अहिलेको जस्तो यसरी वात् बढेको अवस्था छैन थिएन त्यसले गर्दाखेरि पहिलो लहरमा कोभिडको पहिलो लहरमा यो ग्यासको बारेमा कसैले कुरा बारे चर्चै भएन कसैले कुरा नै गरेन गभर्मेन्टले वास्ता पनि गरेन अब भइरहेको छ छ पाउनेले पाइरहेको छ ठिकै छ भने त्यसै चर्चा भएन अब यो अहिले कोभिडको दोस्रो लहर सुरु हुने दौडानमा र वास्तवमा भन्यो भने जब भारतमा त्यो सङ्कट देखियो पत्रकार भयो चर्चा भयो चर्चा भइसकेपछि चाहिँ अनि बल्ल यहाँ हाम्रो गभर्मेन्ट अलिकति चनाखो भएको हो कि भन्ने जस्तो देखियो र हामीलाई पनि एक दुईचोटि स्वास्थ्य मन्त्रालयमा डाक्ने काम पनि भयो र अब विभिन्न गभर्मेन्ट एजेन्सीको सँग कोअर्डिनेसन गर्नलाई हाम्रो यो सङ्घको मोनिटरिङ छ सरकारको मोनिटरिङ सर त छैन चासो चा व्यक्त चाहिँ भएको छ चा, चासो व्यक्त भएको छ <laughs> अहिले अहिले के छ भने नि यहाँहरूको जुन प्रयोजन चाहे इन्डस्ट्रियल होस् चाहे अस्पतालको आए मान्छेको स्वास्थ्यसँग जोडिएको हो तर अहिले के महत्त्वपूर्ण विषय बन्न पुग्यो भने त्यो अक्सिजनको सपोर्ट समयमै पायो भने मानिसको ज्यान जोगाउन सकिने अवस्था आयो त्यस कारणले हामीले बुझ्ने गरी भन्दाखेरि अहिले डिमान्ड कति छ र त्यो अनुसारको सप्लाई गर्न सकिराख्नु भएको छ कि छैन अब यस्तो छ तपाईँले डिमान्ड अहिले आजको सोध्नुभयो भने आजको एउटा हुन्छ हिजोको सोध्नुभयो भने हिजो एउटा थियो अब भोलि अर्कै हुन्छ किनभने अहिले डिमान्ड यसरी यति नै हो भन्ने अवस्था चाहिँ म भन्न किन सक्दिनँ भनेदेखि यति धेरै फ्लक्चुएट भएको छ नि डिमान्डहरू अब हिजोको पेसेन्टले जति अक्सिजन कन्ज्युम्सन गर्थ्यो दिनभरिमा आजको पेसेन्टले त्यसको डबल क कर, कन्जम्सन गरेको रेकर्डहरू आइरहेछ र अब बिरामीको सत्या पनि सङ्ख्या पनि बढिरहेछ सक्रिय सङ्क्रमित त बढिरहेको छ उपभोग पनि बढिरहेको उपभोग पनि बढिरहेको छ त्यसले गर्दाखेरि हिजो हामीले एउटा स्ट्यान्डर्ड बनाएर ल यो हस्पिटललाई यति यो हस्पिटललाई यति यो हस्पिटललाई यति भनेर जुन प्लान गरेका थियौँ हप्ता दिन नपुग्दै त्यो सङ्ख्या डबल भयो हप्ता दिन नपुग्दै डबल भयो अहिले मात्रै होइन यहाँ स्वयं एउटा अस्पताल स्टार अस्पतालको फाउन्डर चेयरपर्सन पनि हुनुहुन्छ अस्पतालमा अक्सिजन छ बेड छैन भन्ने त हामीले न्युज दिइराखेका छौँ अक्सिजन छैन भन्ने चाहिँ अहिलेसम्म छैन अक्सिजन अभाव छ कि छैन अस्पतालहरूमा अस्पतालमा अक्सिजन अभाव छैन अहिलेसम्म बेड अभाव छ बेड त अब मेरो आफ्नै हस्पिटलमा मेरो आफ्नै बहिनीलाई राख्न नसक्ने अवस्था पनि भएको छ अब अब त्यसलाई कसैलाई निकालेर राख्ने भन्ने कुरो त आउँदैन होइन मेरो एकदम नजिकको बहिनी बिरामी हुँदाखेरि मैले अर्को हस्पिटलमा राख्नु पऱ्यो पे भनिएको बेड नभएर होइन त्यस कारण त्यो अवस्था त छ तर अक्सिजन नपाएर मान्छे नै मरेको भन्ने अवस्था चाहिँ अहिलेसम्म भएको छैन होइन त्यो चाहिँ हामीले जसरी निलाछौँ तर यो आठवटा प्लान्टले जुन सप्लाई गरेको छ नि एउटा प्लान्ट उपत्यकाभित्रको कुरो मात्रै गर्दैछु मैले एउटा प्लान्ट अप्ठ्यारोमा पऱ्यो भनेदेखि ठुलो सङ्कट आउँछ जस्तो झन्डै पाँच दिन पाँच दिन मेरो प्लान्ट बिग्रियो पाँच दिन मेरो प्लान्ट बिग्र बिग्रिँदाखेरि मैले सबै प्लान्टहरूमा भएका छ सातवटा बाँकी चलेको प्लान्टहरूमा आफ्नो सिलिन्डर लैजाँदै भर्दै गरेर एकदम दुःखका साथ डिमान्डलाई मिट गराउने अवस्था सृजना मेरो म, मेरो अस्पताल मात्रै होइन अब हामीले सञ्चालक रहनुभयो म म सञ्चालक रहेको मात्रै होइन अब अर्को मेडिसिटीमा पनि त्यही समस्या पऱ्यो है धेरै नै सङ्घर्ष गर्नु एउटा प्लान्ट बन्द हुँदा एउटा प्लान्ट बन्द भन्दाखेरि भनेपछि ए यो मेकानिकल इलेक्ट्रिकल कुरो हो यो भनेको होइन अक्सिजन उत्पादन गर्ने प्लान्ट भनेको त त्यो बिग्रिने भने त यो बेला छैन के भनिराख्या छ भने अक्सिजनको अभाव हुन सक्दैन अहिलेलाई डराउनु पर्ने अवस्था छैन भन्नुको अर्थ यहाँहरूसँगमै भर परेर भन्या हो कि होइन हामीले नै भनेर भन्या हो त्यसमा म अहिलेको अवस्थामा त्यस्तो छ र यसको सबभन्दा समस्या भनेको के हो भने हाम्रो फुल क्यापेसिटीमा चलाउनको लागि हामीसँग चाहिने मात्रामा सिलिन्डर छैन सिलिन्डरलाई अगर सिलिन्डर मात्रै बढाउन सक्यौँ हामीले भनेदेखि पनि अहिलेसम्मको डिमान्डलाई हामीलाई अप्ठ्यारो हुँदैन हामी इजिली चलाउन सक्छौँ किनभने फुल फ्लेजमा चलाउने हो भनेदेखि हामी राम्रैसँग अहिलेको डिमान्ड फुलफिल गर्न सक्ने अवस्थामा छौँ मानिलिउँ अब, अब स्वास्थ्य मन्त्रालयको प्रक्षेपण पनि के छ शा, उसको सर्वेले के देखायो भने निकट भविष्यमै प्रत्येक दिन दस हजारभन्दा बढी केस कन्फर्म हुन्छन् र ठुलो सङ्ख्यामा अस्पताल भर्ना गर्नुपर्ने हुन्छ या कतिपय होम आइसोलेसनमा बसेकाहरूलाई पनि अक्सिजन अभाव हुनसक्छ घरमै भनेर भनेपछि त्यो बेलामा हाम्रो क्षमताले पुग्छ हाम्रो क्यापासिटी अब त्यो पनि अब जस्तो प्रेडिक्ट गर्नलाई कठिन छ प्र प्रेडिक्ट गर्नलाई किन कठिन छ भनेदेखि अहिले जुन दस हजार हुन्छ भन्ने हामीले आङ्कलन गरे आङ्कलन गरेका छौँ नि अहिले अहिले भएको रेकर्ड कति छ भन्ने भनेको त मलाई थाहा छैन अहिले कति छन् र अब दस हजार हुन्छ भने अब त्यसको डिफरेन्सेस मात्रै थाहा पाएँ भनेदेखि मैले भन्न सक्थेँ होला र अहिलेको डिमान्डलाई फुलफिल गर्नको लागि यदि सिलिन्डरहरू मैले त अस्ति मन्त्रालयमा हुँदाखेरि पनि कुरा गरेका थिएँ मिटिङमा कुरो हुँदा थियो भएको थियो भन्दाखेरि मैले प्रष्ट रूपमा भनेको थिएँ यदि चालिस हजार मात्रै सिलिन्डर आठवटा प्लान्टलाई पाँच पाँच हजार सिलिन्डर गभर्मेन्टले तुरुन्त ल्याएर दिइदिने हो भने अहिलेको सङ्कटलाई टार्नलाई ठुलो योगदान हुन्छ सिलिन्डरको बारेमा पनि भनिदिनुहोस् यो कहाँबाट ल्याउनु नेपाल बाहिरबाट कि नेपालमा भन्दैन अक्सिजन ग्यास सिलिन्डर नेपालमा बन्दैन ने बन बन बाहिरबाट सरकारले ल्याइदियो भने ल्याइदियो भने अब हामीले ल्याउने हो भने हामीले अर्डर गर्ने हो भने त्यो सिलिन्डर दुई अढाई महिना लाग्छ यहाँ आइपुग्नुलाई त्यो फास्ट ट्र्याकको जरुरत छ फास्ट ट्र्याकको जरुरत छ मैले त उहाँलाई भनेकै के थियो भनेदेखि चालिस हजार सिलिन्डर पाँच हजारको दरले आठवटालाई ल्याइदिनुहोस् र चाइनासँग जी टू जी कोअर्डिनेट गर्नुहोस् चाइना गभर्मेन्टले अहिले सबभन्दा राम्रो उत्पादन गर्ने भनेको चाइना हो इन्डियामा इन्डियाबाट आउने सम्भावना छैन हुँ नै स्कार्ट सिटी छ अहिले oh. इन्डियामा भक्का भक प्लान्टहरू इस्टाब्लिस भइरहेका छन् अक्सिजन प्लान्टहरू oh. त्यहाँ स्कार्ट सिटी भए भएर यहाँ अब कतिपय नयाँ नै इन्स्ट इन्स्टलेसन भइरहेछ नयाँ नै इन्स्टलेसन भइरहेको छ नयाँ प्लान्ट नै भनेपछि त्यहाँबाट सिलिन्डर और... आउने सम्भावना oh. छैन त्यस कारण चाइनामा छ चाइनामा फेरि hmm. ठुलो इन्डस्ट्रीहरू पनि छ त्यहाँबाट जी टू जी गरेर एयरलिफ्ट गरेर लिएर आउनुहोस् त्यो भयो भने बल्ल सम्भावना हुन्छ नत्र भने ऊ आउने के अरे सिलिन्डर चाहिँ आइपुग्ने हामीले झिकायौँ भने सिलिन्डर चाहिँ आइपुग्ने कोभिड चाहिँ जाने भयो भनेदेखि त त्यो फेरि केही के न केही अर्थै हुँदैन हामीलाई फेरि आजभन्दा पाँच वर्ष अगाडि फर्किनु पऱ्यो भनेदेखि त फेरि इन्डस्ट्रीहरू डुब्नुभएका अरू केही पनि छैन फेरि लगानी प्रशस्त हुन्छ पनि छैन स्वास्थ्य स्वास्थ्य सचिवसँग राख्यो स्वास्थ्य मन्त्रीसँग हाम्रो कुरो म डाइरेक्ट चाहिँ भएको छैन मेरो अहिलेसम्म स्वास्थ्य सचिवसँगको हामी एसोसिएसनबाट चारजना गएको थियौँ चारजना प्लस त्यहाँका के थियो भन्ने कुरा थियो होइन हामी भ्याट छुट गरिदिन्छौँ कस्टम छुट गरिदिन्छौँ तपाईँहरू ल्याउनुहोस् भन्ने कुरो नि गर्नुभयो र त्यसको साथसाथै अब गभर्मेन्ट हस्पिटलहरूलाई सिलिन्डर पनि प्रोभाइड गर्छौँ भन्ने कुरो चाहिँ गर्नुभएको थियो र मैले जानेको पाएको इन्फर्मेसन अनुसार झन्डै बिस हजारको लागि चाहिँ त ल्याउनको लागि निर्णय नै भइसक्यो भन्ने सुनेको छु प्रोसेसमा गइसक्यो भन्ने सुनेको छु अब त्यो मलाई आधिकारिकता त छैन होइन अब अहिलेलाई कमसे कम चालिस हजार सिलिन्डर सरकारले ल्याइदियो अब त्यो बेलामा मैले चालिस हजार भनेको थिएँ आजभन्दा दस दिन अगाडिको कुरो हो अब अहिले म के भन्दैछु भनेदेखि साठी हजार चाहिन्छ चालिस हजारले भ्याउँदैन जसरी डिमान्ड डरलाग्दो तरिकाले गएको छ नि र हामीसँग अहिले एक्जिस्टिङ हाम्रो आठवटा प्लान्टको साठी हजार जति सिलिन्डर होला र अर्को साठी हजार भयो भनेदेखि हामी फुल फ्लेजमा चौबिसै घन्टा चलाउँछौँ चौबिसै घन्टा चलाउने हो भनेदेखि चाहिँ अनि त्यो साठी दु नै एक लाख बिस हजार नै हामीले प्रडक्सन गर्न सक्छौँ र एकजना बिरामीले पनि फेरि चाहिएकै होला छ चा, त्यो पक्कै छ अब अहिले त गभर्मेन्टबाट नै अब उद्योग मन्त्रालयबाट र स्वास्थ्य मन्त्रालयबाट दुईतिरबाट नै परिपत्र भइसकेको छ यदि डिपोहरूमा इन्डस्ट्रियल प्रयोजनको लागि दिँदै नदिनु यदि डिपोहरूमा मार्फत अब पेसेन्टहरूमा गएको छ भनेदेखि पनि डक्टरको प्रेसक्रिप्सन बिना नदिनु भन्ने किसिमको यो यो यसो भनिराख्दाखेरि अब धेरै मानिसले अहिले के चाहेका छन् भने सिलिन्डर लिइहालौँ घरमा राखौँ भन्ने पनि देखियो इन्डियामा त्यही जुन दौडधुप दौडुप छ साइकलमा सिलिन्डर अटोमा सिलिन्डर त्यो प्रकारले नेपालमा घरमै ल्याएर स्टकको रूपमा राखौँ कि भन्ने अरूको ठुलो सङ्ख्यामा यो चाहना छ चा। चामल जस्तै ग्यास पनि राख्न खोज्दैछन् अक्सिजन ग्यास यसका लागि अहिले यो कानुनले दिँदैन यो कानुनले होइन यो त्यो त दिँदैन यो यो कानुनले दिँदा नि दिँदैन अब म आफ्नो पर्सनल्ली भनौँ अथवा हाम्रो एसोसिएसनको तर्फबाट भनियो भने यो मानव मानवीयताको नाताले यो चाहिँ अपराध हो किनभने अरू मान्छे हस्पिटलमा मर्नु र घरमा चाहिँ स्टक हुनु त्यो भनेको त मानवले मानवमाथि गरेको हत्या हो म त त्यसरी बुझ्छु इमर्जेन्सी परेको बेलामा कतिपय मानिसहरू होम आइसोलेसनमा भएर डक्टरको यहाँले भन्नुभयो नि प्रेसक्रिप्सन चाहिन्छ त्यो अनुसार भयो भने होम आइसोलेसनले पनि पाइराखेका छन् होइन होइन कसले पाछ कसले पा छैन जस्तो हामीले डाइरेक्ट सप्लाई गर्दैनौँ इन्डिभिजुअललाई इन्डिभिजुअललाई हामीले सप्लाई गर्दैनौँ कसले पाछ कसले पा छैन भन्ने कुरो रिपोर्ट रिकर्ड भनेको डिपोसँग हुन्छ होइन अब डिपोबाट लिन पर्ने हो त्यो हामीले अहिलेसम्म त्यो प्रयास गरे पनि छैनौँ कहाँ कहाँ कसरी छ भन्ने कुरो हामीले त डिपोलाई उसको कुरो भयो होइन अब हामीले दिने भने डाइरेक्ट दिने भनेको त हस्पिटल डिपो र अब कुनै इन्डस्ट्री छ भने इन्डस्ट्रीलाई डाइरेक्ट दिने नत्र भने अब व्यक्ति व्यक्तिलाई चाहिँ हामी व्यक्ति व्यक्तिलाई बेच्दैनौँ त्यो बेच्या छैनौँ र अहिलेको सन्दर्भमा त म के भन्छु भनेदेखि स्टक राख्न हुँदैन सबै हामी सचेत हुनुपर्छ जस्तो लाग्छ र अहिले जसरी हामी न्युजहरू सुन्छन् नर्सहरूले चाहिँ कोभिड लागेर पनि ट्रिटमेन्ट गरिरहेका छन् भनेर सुन्छौँ अब त्यस्तो अवस्था छ भनेदेखि हामी चाहिँ स्टक राखेर रा अर्कोलाई मरेको हेर्ने त्यो त राम्रो हुँदैन नि होइन र त्यो कुरो चाहिँ राम्रो रा रा होइन भन्ने जस्तो लाग्छ त्यही भएर मैले अर्को सजेसन उहाँलाई के पनि दिएको थिएँ भनेदेखि अहिले भएको हाम्रो साठी हजार सिलिन्डरमा पनि तिस हजार पनि मतलब उसा छैनन् होला चलेको चलेको मतलब आउने जाने भएको छैन होला मेरो प्लान्टको कुरो गर्ने भने फिफ्टी पर्सेन्ट पनि छैन मेरो प्लान्टको झन्डै थर्टी प पर्सेन्ट मात्रै आउने जानी भइरहेको छ अरू सबै कता कता होल्ड गर्छ होल्ड भएको छ होल्ड भएको भनेको चाहिँ त्यसरी नै हो डिपोमा गएको छ डिपोबाट सम्बन्धित व्यक्ति व्यक्तिमा गएको छ त्यो व्यक्तिले त तुरुन्तै सित्याउँदैन त्यो बिरामी र अनि युटिलाइज गराउँला भनेर बस्या होला कतिपय हामीले फेरि कस्तो भनेदेखि गभर्मेन्टले कुनै पनि चासो देखानेलाई रेगुलराइज गर्नु मोनिटरिङ हुन जरुरी छ यहाँ स्वयं अस्पताल सञ्चालक पनि भएको कारणले यहाँले अघि भन्नुभयो नि कोही अहिले चाहिएको छ मर्नुपर्ने छ ऊ मरिरहन्छ कोही चाहिँ भोलि पर्छ आइ पर्ला र अक्सिजन लगाउला भन्ने हिसाबले स्टक राखिराखेको छ यसमा अस्पतालको छटपटाहट कस्तो छ र त्यो स्टक राख्नेहरूले रा, के बुझिदिनु पऱ्यो त होइन स्टक राख्नेले चाहिँ नराखिदिनु पऱ्यो हो, होइन र अब बाध्यात्मक हिसाबले अझ बलपूर्वक बल प्रयोग गरेर रा राख्या छ भनेदेखि गभर्मेन्टले बल प्रयोग गर्नुपऱ्यो मेरो हिसाबमा चाहिँ सरकारको सरकार त्यो चाहिँ किनभनेदेखि हामीले गरेर सक्दैनौँ अब डिपोमा हाम्रो लिस्ट छ यतिसम्म चाहिँ हामीसँग सिलिन्डर फलानु डिपोमा छ भने हामीसँग लिस्ट छ त्यो लिस्ट अनुसारको डिपोमा हेर्न गयो भने पाइँदैन फिजिकल्ली हेर्दा देखिन्न उसले कति दिनमा ल्याउने जाने भन्ने कुरा त होला यहाँहरूको होइन अब त्यो भन्यो नि पहिलेको चार वर्ष अगाडिको जुन सिस्टम थियो नि त्यति बेला जति हामीले फोर्स सेल गरिराखेका थियौँ त्यो बेला हामीले सिस्टमेटाइज गर्न सकेनौँ हामीले जसरी पनि सेल गर्नुपर्ने थियो त्यसले गर्दा सिस्टमेटाइज भएर बिग्रि थियो अब त्यो भए भएर अब खपतै कम थियो हामीले त जसरी सर्भाइभ गर्नलाई फोर्स सेल गरे था। था। हो नि त होइन र कति ड्यु छ प्रत्येक पनि के अरे प्लान्टको कुरा गर्ने हो भनेदेखि थुप्रै डिउहरू छ पर्ने अब पनि हामीले त बाध्यात्मक हिसाबले दिनुपर्ने भए भएर गरियो त्यो भएर सिस्टमेटाइज गर्न सकेन अनि त्यसले गर्दाखेरि अब अहिले यो यो जुन कोभिडको कुरो आयो तब नै यसको महत्त्व बढी देख्थ्यो महत्त्व देखिसकेपछि मैले अर्को कुरो भनेको के हो भनेदेखि यो चिज भनेको स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले स्वास्थ्य मन्त्रालयले यसलाई रेगुलेट गर्नुपर्छ न कि उद्योग मन्त्रालयले सचिवज्यूको यो जे पनि सरसल्लाह भयो यहाँहरूले सुझाव दिनुभयो त्यसमा कतिको चासो थियो अनि उहाँले त चासो त राम्रैसँग सुन्नुभयो अब त्यस इम्प्लिमेन्टेन कसरी आउँछ त्यसले मात्रै बताउनु भयो चासो कस्तो रहेछ कार्यान्वयनमा कार्यान्वयनमा भर पर्ने कुरो भयो अस्पतालको वास्तविकता के छ त आजको दिनमा अझै पनि मानिसहरू भोज डक्टरहरूसँग कुरा गर्दा के भन्नुहुन्छ भने कहाँ गएर आउनु भएको थियो भन्दा भोज भत्तेरमा गएर आएर कोरोना लाग्यो भन्नेको सङ्ख्या ठुलो छ अरे नेपालमा अनि भित्रको अवस्था के छ त अहिले यहाँले त्यति त्यति धेरै अब भित्रको त म जान जानकार राख्दिनँ होइन हस्पिटलभित्रको कुरो त त्यति धेरै जानकार राख्दिनँ जुन रिपोर्ट आउँछ नि एउटा छटपटाट चाहिँ के छ हस्पिटललाई भनेदेखि ग्यास आउँदैन कि भन्ने ठुलो चिन्ता छ चिन्ताको विषय चाहिँ बढी ठुलो चिन्ताको विषय छ र पटक पटक अब वार्ड कतिपयले छ थप्न खोज्दा पनि भोलि ग्यास चाहिँ आउन सकेन भने थपेर के गर्ने भन्ने चिन्ता छ अब बेड थपेर ग्यास सिलिन्डर भएन भने के गर्ने अब अहिले जति पेसेन्ट आउँछन् त्यो ग्यास बिना त बाँध्ने कोही पनि देखिँदैनन् जति हस्पिटल आउने त्यो त सबै अक्सिजन डाउन भएर आउने मान्छे मात्रै छन् त्यसले गर्दाखेरि अब थपौँ अब ग्यास आएन भनेदेखि त आखिर हस्पिटलमा ल्याएर मार्नुपर्ने हुन्छ त्यो भएर पनि अलिकति हिस्किचाट छ त्यो हुँदा पनि यो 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 हिचकिचाटको बारेमा गभर्मेन्टलाई राम्रो ज्ञान हुनुपर्छ मलाई जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि यसलाई त इमर्जेन्सी रूपमा जसरी भए पनि सिलिन्डर मात्रै व्यवस्था गर्नको लागि त लागि पर्नुपर्ने हो यो तस्ट पर्न आउँछ भने गभर्मेन्टले लियो भने दस हजार बाह्र हजारमा आइपुग्छ एउटा सिलिन्डर एउटा करोड हो करोड भनेको अहिले कोभिडको लागि छुट्याएको बजेटको कति नै हो र त्यसले मान्छेको ज्यान बच्छ अनि बहत्तर करोड गभर्मेन्टले त्यो के गाह्रो छ प्रोसेस के छ हाम्रो दुई देश बिचमा जस्तो चिनबाट ल्याउनलाई कानुनी जमेला छ कि छैन छैन किन छैन के गाह्रो हामीले त ल्याइरहेछौँ भनेदेखि गभर्मेन्टलाई के गाह्रो भएर चिनमा उत्पादन पर्याप्त छ सिलिन्डर म मलाई लाग्छ जति भन्यो पुग्छ अब, अब मलाई सप्लाई गर्नेले पटक पटक अहिले पनि भनिरहेको छ यहाँ इन्डियाको स्कार सिटी देखेर त्यसलाई सिलिन्डर चाहिँदैन म जति भन्यो त्यति पठाउनु चाइनाबाट चाइनाबाट मलाई छ मेल भने चिज त्यस्तै गरेर अरूलाई पनि पठाइरहेको छ त्यस कारण त्यहाँ हाम्रो पैसा खर्च गरेर सरकारको समन्वयमा चिनसँग लिने हो भने साठी हजार सिलिन्डर लिन बहत्तर मानिल एक अर्बको कुरा गरौँ एक अर्ब भनेको त अहिलेको यो कोभिड नियन्त्रण गर्नुको लागि पर्याप्त बजेट त्यति ल्याउने बित्तिकै कम्तीमा पनि साठी हजारको ज्यान त बचाउन सक्यो नि होइन त्यसलाई नै रोटेट गरेर तिन चारजना एउटा सिलिन्डरले त चार पाँचजना बचाउन सकिन्छ नि त रोटेट गर्दाखेरि होइन अघि यहाँले साठी हजार भन्नुभयो त्यो देशभरिको तथ्याङ्क हो कि उपत्यका मैले उपत्यकाको कुरोमा साठी हजार सिलिन्डर अभाइलेबल भयो अभाइलेबल भयो भने काठमाडौँ उपत्यकाको यही ट्रेनबाट बढ्दै गयो भने पनि मलाई लाग्छ हाम्रो प्लान्टले मतलब अक्सिडै अभाव हुनेछ सिलिन्डरको अभाव हुनेछ ग्यासको ग्यासको त अभाव सिलिन्डरको अभाव तुरुन्तै हुनेवाला छ साँच्चै

चौबिसै घन्टा चलाउनको लागि तपाईँसँग सिलिन्डर हुनु पर्यो अहिले कति घन्टा जति चलिरहेछन् म्याक्सिमम अब होइन अहिले त यो दौडानमा त हामीले चौबिसै घन्टा धेरै जसो चलाइरहेका छौँ तर चलाए पनि कस्तो भनेदेखि अब त्यो सबै सिलिन्डर पुरा भएको भए पो व्यवस्थित हुन्थ्यो आएर भरिएर जान्थ्यो कहिले चौबिस घन्टा हुन्छ कहिले पाँच दस घन्टा हुन्छ त्यसरी बिल बिलका बाहिरबाट डिमान्ड कति छ र यो पुर्याउन सम्भव हुन्छ कि हुँदैन उपत्यका बाहिरको डिमान्ड चाहिँ मलाई थाहा भएन बाहिरको डिमान्डको हामी हामी हाम्रो यो एसोसिएसनसँग आबद्ध भइ पनि सक्नु भएको छैन उहाँहरू अब अहिले भर्खर हामीले प्रोसेसमा ल्याइरहेका छौँ अहिले वाट्सएप ग्रुप नयाँ बनाएर उहाँहरूसँग रेकर्ड लिने काम चाहिँ भइरहेको छ चा। तर अहिले एकै भन्न सक्ने म अवस्था छैन तर अहिले अस्तिको टेन्टेटिभ प्रोजेक्सन अनुसार देशभरि जम्मा एक लाख सिलिन्डर छ भन्ने कुरो देखिया छ र बिसवटा उत्पादक कम्पनीमा बिसवटा उत्पादक कम्पनी जुन कुरो मैले तपाईँलाई त्यहाँ पठाइदिए पनि थिएँ होइन त्यो त्यो भनेको र डाटा हो जस्तो लाग्छ मलाई होइन फाइनलै भन्नलाई चाहिँ मलाई अलिकति गाह्रो मोटामोटी सर्वेक्षण किनभने म मैले चाहिँ अब अथेन्टिक नभइकन भन्नलाई मलाई चाहिँ अलिकति गाह्रो भयो मोटामोटी चाहिँ त्यही नै हो एउटा अक्सिजन कति कस्टी हुन आउँदो रहेछ त अक्सिजन प्लान्ट बनाउनको लागि त्यसको कस्ट भनेको तपाईँको प्लान्टको कस्ट हो प्लान्ट चाहिँ अब साइज हेरी हेरी दुई करोडदेखि तिन करोडसम्मको प्लान्ट हुन्छ है त्यो भनेको त्यसमा के आउँछ भनेदेखि अक्सिजन बनाउने एउटा टावर हुन्छ त्योभन्दा अगाडि कम्प्रेसर हुन्छ कम्प्रेसरमा हामीले त्यो कम्प्रेसर चलाइसकेपछि कम्प्रेसरले हावा तान्छ बाहिरको यसको र मेटेरियल भनेको नै हावा हो बाहिरको हावालाई तान्छ तानिसकेपछि त्यो टावरले चाहिँ अरू सबै ग्यासलाई फालेर अक्सिजन मात्रै निकाल्छ र निकालेर गएर रिफिल स्टेसन हुन्छ त्यो रिफिल स्टेसनमा गएर भर्ने काम गर्छ जम्मा गर्छ होइन अब त्यो टावरको काम भयो यसमा टावर मेन सम कस्ट भनेको त त्यो उसको कम्प्रेसरको कम्प्रेसरको पर्छ कम्प्रेसर टावर गरेर दुईदेखि तिन करोड जति अहिलेको कस्टमा त्यति पर्छ तर त्योभन्दा बढी त्योभन्दा बढी कस्ट भनेको चाहिँ सिलिन्डरको छ जस्तो हामी कहाँ पाँच हजार सिलिन्डर छ पाँच हजार सिलिन्डरको अहिले कुरा गर्ने हो भने दस करोड पर्छ बिस क बिस हजार जति झन्नै पर्छ होइन दस करोडको सिलिन्डर छ जुन चाहिँ बेहारिसी अवस्थामा छ कुनै कोभिड आएर आवश्यकता भयो होइन होइन बेहारिसी भन्दा मतलब के हो भनेदेखि कहाँ गएको छ त्यो कसरी मिसयुज भएको छ र त्यसको कुनै डिपोजिट लिने छ गरेका छैनौँ हामीले होइन त्यतिकै पठाइरहेछौँ कतिपय प्लान्टको चाहिँ झन्डै झन्डै ट्वेन्टी थर्टी पर्सेन्ट जति हराएर गएका छन् र हराउनु पछाडि पनि फेरि के हो भनेदेखि त्यो त सबै फलामको हुन्छ फलामलाई काटेर वेट लिएर कबाडीमै बिक्री गर्छन् त्यतिको लागि त्यतिको लागि मान्छेले चोरी गर्छन् सिलिन्डर सिलिन्डर होइन अब यस्तो चिजलाई गभर्मेन्टले अब जस्तो यत्रो एलपिजी ग्यासहरू छ आयलिङ त रेगुलेट गर खाना पकाउने ग्यास त आयोलिङ गलले त राम्रोसँग रेगुलेट गरेछ नि त होइन अब सबै मान्छेलाई अनुदान दिएर पनि सस्तोमा ग्यास दिइरहेछ नि अब म त के भन्छु भनेदेखि स्वास्थ्य मन्त्रालयले जसरी आयल रेगुलेट गरेका थियो त्यसरी नै यस ग्यासलाई रेगुलेट गर्नुपर्छ भोलि जहाँ कोभिडको बदला अर्को भाइरस सा। आउन सक्छ अर्को नयाँ भाइरस सा। आउन सक्छ झन् त्यसलाई झन् बढी ग्यास चाहिने होला त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै के गर्नुपर्छ भनेदेखि एउटा निर्देशिका बनाएर र अब त्यसलाई चाहिँ कस्ट पनि यति भन्दा बढी दिनु नपाउने कस्ट क्यालकुलेसन गरेर राख्नु पऱ्यो र रा अब प्लान्टहरूलाई साँच्चै इन्डस्ट्रीहरूलाई समस्या छ भनेदेखि अनुदान दिन सक्ने सम्भावना व्यवस्था मिलाइदिनु पऱ्यो र त्यसपछि आएर त्यो रेगुलराइज गर्ने दौडानमा डिपोजिट नलिकन नदिने व्यवस्था मिलाउनु पऱ्यो होइन जहाँ जहाँ जान्छ जान जान त्यो डिपोजिटको व्यवस्था मिलाइदिनु पऱ्यो होइन र क्वालिटी मान्छेलाई स्वास्थ्यको दृष्टिकोणले ठिक हो कि होइन भनेर क्वालिटी त मेजर गर्नुपऱ्यो नि बेला बेला क्वालिटी एउटा इन्डेक्स बनाइदिनु पऱ्यो क्वालिटी अनुसार छ कि छैन भनेर मोनिटरिङ गर्नुपऱ्यो अनि यी सबै चिज गर्नको लागि चाहिँ एउटा निर्देशिका बनाउनु जरुरी छ र त्यो निर्देशिका बनाउने कुरोमा चाहिँ अब स्वास्थ्य मन्त्रालय पोजिटिभ नै देखाएको छ त्यसमा मैले अलिकति ड्राफ्ट गर्दैछु ड्राफ्ट गरिसकेपछि त्यो पठाइसकेपछि सायद उहाँले गर्नु पनि हुन्छ कि भन्ने आशा छ त्यो नगर्ने हो भने एकदमै विकराल स्थिति हुन्छ किनभने हामीले ल्याएको सिलिन्डरको जुन एउटा कम्पनीले खर्च गर्यो त्यो भने नि राष्ट्रकै पैसा हो नि होइन र अन्तर्राष्ट्रिय लेभलमा कुनै व्यक्तिको पैसा जान्छ भनेदेखि त राष्ट्रकै पैसा राष्ट्रबाटै जाने हो त्यसकारण त्यसलाई त नियमित बनाउनु पर्यो नि र अब बिस हजारको सिलिन्डरलाई चाहिँ दुई हजारमा बिक्री भइरहेको छ भनेदेखि त्यसलाई कन्ट्रोल गर्नु परेन गभर्मेन्टले त्यो नीति बनाउनु परेन एउटा निर्देशिका बनाउनु परेन यस्तो यस्तो विषम परिस्थितिमा त यसमा राम्रोसँग लाग्नु पर्ने अब यहाँहरूको आफ्नै पहल छ कि सरकारको प्रत्यक्ष निगरानी सहभागिता र शुभेच्छा छ यसमा होइन अब यो अहिले हामीले भनेका भने अहिले यहाँ हामीले भनेका छौँ तर हामी अहिले के छ भनेदेखि सामाजिक दायित्वबाट पछि हट्न हुन्न भन्ने मानसिकतामा छौँ हामी सबै नै र इभन अहिलेको यो कोभिडको अवस्थामा मान्छेहरूलाई काम लगाउन गाह्रो छ र प्लान्टमा कोभिडबाट बिरामी भएका थुप्रै मान्छेहरू छन् त्यसले गर्दा अरू नयाँ आउँदैनन् उनीहरूलाई एडिसनल इन्सेन्टिभ दिनु पर्या छ रात दिनै काम गराउनु पर्या छ होइन किनभने डिमान्ड बढी भएको हुनाले होइन त्यो त्यसको लागि पनि हामीले एडिसनल खर्च गरेर काम गरिरहेका छन् ग्रेम भएर नि काम छन् एडिसनल हामीले त्यो त्यसको लागि त इन्सेन्टिभ नदिकन त कसैले गर्दैन होइन त्यसो गर्दा गर्दै पनि हामीले कस्ट नबढाउँ है भनेर भनेको छौँ हाम्रो कस्ट त साँच्चै भनियो भनेदेखि झन्डै ट्वेन्टी पर्सेन्ट एक्सेस भइसकेको छ पहिलेको भन्दा हामी त्यो सहमतिमा गरेका छौँ किनभने त्यो भने त मानवीयताको दृष्टिकोण त हामी सबैले लिनु पऱ्यो नि ल अलिअलि हाम्रो इन्डस्ट्री लसमा गए पनि मान्छे बाँच्छ भनेदेखि त्यसो नभरौँ र यसले फेरि नयाँ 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 सन्देश जान्छ यसले त नराम्रो सन्देश जान्छ यही बेलामा ग्यास उत्पादक सगले चाहिँ बढायो भन्ने सन्देश जान्छ त्यो दिन चाहँदैनौँ र त्यसको साथसाथै अहिले कतिपयले भन्छन् मलाई दे ग्यास देऊ जति पैसा तिर्न तयार छु र डिपोजिट लिने पनि जति लिन्छौ ल्याऊ भनेका छन् त्यो पनि हामीले गरेका छैन सिलिन्डरको डिपोजिट हजुर सिलिन्डरको डिपोजिट पनि भनेका छन् तर हामी के भनेदेखि अहिलेको सन्दर्भमा हामी यो कुराहरूलाई बनाउँदैनौँ जब ग्यास स्मुथली सप्लाई हुन्छ र हाम्रो कुनै समस्या छैन भन्ने भने सिस्टममा आइसकेपछि यस्तो देखिन्छ नेपालमा भूकम्पकै बेला कुरा गर्ने हो भने पनि ने मनकारी नेपालीहरूले ने आफू नखाएर पनि दिए ठुलो रकम पनि दिए केहीले एउटै चाउचाउलाई अठार रुपियाँ पर्ने चाउचाउलाई असी रुपियाँ डेढ सय रुपियाँसम्म पनि बेचे बेचे यो अक्सिजनको अवस्था त्यो तहसम्म जाला कि नहोला यहाँहरूको आपसी समझदारी भन्न त भयो फेरि स्पष्ट पारिदिनुहोस् होइन हाम्रो इन्डस्ट्री लेभलबाट चाहिँ त्यो जाँदैन बढ्दैन बढ्दैन अब त्यो त्यो बाहिर गएर यदि हुन्छ भनेदेखि कसले गर्ने हो त्यो त गभर्मेन्टले गर्नु पर्यो हामीले बेच्यो हामीले ठिक गरेका छौँ कि त्यो पनि गभर्मेन्टले हेर्नु पर्यो अब जस्तो अहिले हामीले ठुलो सिलिन्डर सिलिन्डरले मोटामोटी चार सय जम्मा हामीले लिने ठुलो चार सय लिन्छौँ सानो सिलिन्डर दुई सय पचास र डिपोजिट छैन मान्छे बाहिर कतिमा बेसी राखेको छ अब उनीहरू अहिले हस्पिटलमा त अब हस्पिटलले त डाइरेक्टली निभा भएर समस्या भएन त्यति नै पे गरिराखेको छ होइन जति हामीले बिल गर्छौँ त्यति नै पे गर्छ अब बाहिर डिपोमा त हुन त अहिले त बन्द नै जस्तो छ पहिले पहिलेको स्टकहरू र हाट फाट्टोफुट्टै एक दुईवटा केसहरू होला नि तर धेरै जस्तो त बन्द नै छ डिपोमा दिनलाई अब गभर्मेन्टकै कारणले पनि परिपत्रकै कारणले पनि हामी बाध्य छौँ कि त्यसै दिन मिल्दैन भनेर होइन अब कुनै एउटा प्लान्ट छ जसले चाहिँ इन्डस्ट्रियल प्रयोजनको लागि मात्रै उत्पादन गराएको छ अब उसले कसरी गराएको छ त्यो हामीलाई थाहा छैन डाइभर्ट गराउन सक्ने सम्भावना के हुन्छ भोलिको दिनमा आवश्यक परेको खण्डमा गर्नुपर्छ हामीले सजेसन हस्पिटललाई दिए के अरे स्वास्थ्य मन्त्रालयलाई दिया पनि छौँ अहिले हाललाई त्यसो गर्नु पऱ्यो अहिले इन्डस्ट्रियल उद्योग उद्योगभन्दा मानिसको ज्यानको ज्यान हो त्यस त्यसलाई बन्द गरौँ त्यो त्यो प्लान्टले पनि हस्पिटललाई नै दियोस् भन्ने हामीले राज्यले कदम पनि एउटा ग्यास अक्सिजन ग्यास सिलिन्डर ठुलो सिलिन्डर कति समय चल्छ त त्यसो भए अब यो चाहिँ डाक्टरले जवाफ दिने कुरो भयो इन्जिनियरले सक्दैन <laughs> होइन त्यो पनि फेरि केही के पेसेन्टको ऊ हेरेर अक्सिजनको डिमान्ड हेरेर हुन्छ क्यारे अब मैले बुझेअनुसार अहिले एकजना एउटा सिलिन्डर हाम्रो स्टार हस्पिटलमा मैले मैले जाने जानेअनुसार बुझेअनुसार एउटा सिलिन्डरले एक घन्टाभन्दा बढी चल्दैन र हामी कहाँ मलाई लाग्छ बिस पच्चिसजना जति पेसेन्ट छन् होला बिसजना छन् होला पेसेन्ट होइन बिसवटा कोभिड वार्डमा एक घन्टा मात्रै चल्छ भन्नुको मतलब बिसजनालाई एउटा सिलिन्डर एक घन्टाको लागि काम लाग्दो रहेछ था। बिसजना भनेर मैले बुझ्न पऱ्यो अब त्यो पनि मैले त्यहाँबाट आएको खैर यहाँ त्यो स्टार अस्पताल जसको सञ्चालक मध्ये एकजना यहाँ हुनुहुन्छ त्यसरी भनौँ मात्रै होइन भन्नुहुन्छ इन्टरनेसनल फ्लाइटका लागि पिसिआर टेस्टको रिपोर्ट त्यो यहाँहरूले मान्यता प्राप्त पाउनु भएको छ होइन अहिले uh, कस्तो छ पिसिआर टेस्ट गर्नेहरूको सङ्ख्या कति बढिरहेको छ त पिसिआर टेस्टको त अहिले भत्तै बढा छ एकदमै बढिया छ अहिले लाइन छ आज अघि भर्खरै मैले एकजनालाई विदेश जाने भनेर मलाई भनिदिनु पर्यो होला भनिदिएँ भनिदिएको थिएँ के छ अवस्था भनेर भनेको थिएँ एकदम गाह्रो छ सर भनेर भन्दै थियो अहिले भर्खरै कुरो एकदम लामो लाइन छ अरे यहाँ भिडभाड भएर झगडा पनि हुन थालिसक्यो भनेर भन्दै थियो टेस्ट गरौँ किनभने सबैलाई के हुन्छ भने अब आजको बेलुकाको फ्लाइट छ आज जान्छन् मान्छेहरू अनि भ्याउँदैन होइन कतिपय कुराहरूको गुनासो के छ भने अस्पतालहरूले भटाभट सेटिङमा पोजिटिभ राखेर बिमा के अरे क्लम गर्ने अब त्यो त्यो हामीबाट भएको छैन त्यो हामी क्लियर छौँ अरूबाट भएको कुरो मैले कसरी जिम्मा ल्याउँ सुन्या चाहिँ छु मैले तपाईँले जस्तै विभिन्न पत्र पत्रिकामा छापेको कुरो चाहिँ पढेको छु हामी कहाँ त्यस्तो केस भएको छैन र गर्दा पनि गर्दैनौँ हामीले गर्दाखेरि वास्तवमा भन्यो भने ठुलो ठुलो अर्गनाइजेसनसँग नै हाम्रो कन्ट्राक्ट एग्रिमेन्ट छ त्यसले गर्दाखेरि हाम्रो हाम्रोमा चाहिँ त्यो समस्या छैन अब अन्त भएको नर्मल्ली छ घन्टा सात घन्टा एक एक आ, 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 अब यतातिर भन्दा नि यतै त्यो त्यो पनि अब सम्बन्धित व्यक्ति हुनु भएको कारणले दर्शकले सोधेनन् कि भन्ला भनेर सोधेको मैले अब अन्तिमतिर पनि छ अहिले हामीले ठ्याक्कै बुझ्दाखेरि अक्सिजनको अवस्था र सरकारले यहाँले फेरि दोहोऱ्याएर भए पनि स्पष्ट पारिदिनु होला कि के कुरामा फोकस हुन जरुरी छ अक्सिजनको अभाव हुन नदिनका लागि एउटैमा मात्रै पाटो हो दुइटै म बुधागत रूपमा भन्छु अहिले भएका जति सिलिन्डर छन् हाम्रो सिलिन्डरहरूलाई जहाँ जहाँ स्टकमा भएर बसेका छन् पुलिस फोर्स लगाएर भने पनि सम्बन्धित प्लान्टमा ल्याइदिनुपर्छ एक नम्बरमा अहिले भएकै सिलिन्डरहरू पनि हाम्रो थर्टी पर्सेन्ट मात्रै युटिलाइज गर्न पाइरहेको छ गायबहरूलाई खोज्छ गायबहरूलाई खोजिदिने काम हामीले खोजेर खोज्न सक्दैनौँ हामीले खोजेर अब कहाँ छन् कसरी पत्ता लगाउने काम छैन डिपोसँग एग्रिमेन्ट गर्दा केही हुँदैन गायब गर्न नपाइने नि होइन गायब गर्न नपाइने त हुन्छ त्यो डिपो नै अहिले कहाँ चाहिँ एक्टिभ छ र सबै बन्द गरेर बसिरहेछ भित्रभित्रै काम गरिरहेछ हामीले भन्ने बित्तिकै अब त्यहाँ छ सर त्यहाँ छ सर अब कसरी अहिले त कहाँबाट हुन्छ अर्थ त कालो बजारी पनि बढ्या छ भन्ने हो नि अब त्यो त अब नभने पनि एक अर्थ त त्यो पनि स्पष्ट रूपमा त्यो चाहिँ अब हुनसक्ला अब ल त्यसको मसँग इभिडेन्स छैन होइन पहिलो कुरो भनेको जहाँ जहाँ नचाहिँदो ठाउँमा सिलिन्डर गएर अड्केका छन् जसको होस् पुलिस फोर्सै लगाएर भने गभर्मेन्टले पहिलो चरणमा त्यो जम्मा गरेर राखिदिनु पऱ्यो सम्बन्धित प्रान्तै दिनु पऱ्यो र सिलिन्डर बढाउने बित्तिकै हाम्रो रोटेसन बढाउन पाइयो भनेदेखि धेरैलाई अक्सिजन दिन सकिन्छ पहिलो एक नम्बरमा दुई नम्बरमा ढिलो नगरीकन कम्तीमा पनि साठी हजार सिलिन्डर चाहिँ जी टु जी मतलब गभर्मेन्टकै इनिसिएसनमा गभर्मेन्टलाई भनेर ल्याउनु पऱ्यो त्यसको लागि पैसै तिर्नपर्छ भने गाह्रो खोज्नु भएन सरकार टु सरकारको बिचमा छलफल गरेर बिचमा गऱ्यो भने लामो प्रोसेस छ फास्ट ट्र्याकमा ल्याउन फास्ट ट्र्याकमा ल्याउन जाने अब जसरी ल्याओस् गभर्मेन्टले चासो दिएर जुन तरिकाले लिएर आओस् मलाई भन्नु केही छैन तर छिटोभन्दा छिटो साठी हजार सिलिन्डर चाहिँ ल्याउने प्लान गर्नु पऱ्यो दोस्रो र तेस्रो यसलाई रेगुलराइज गर्नको लागि निर्देशिका बनाएर छिट्टै लागू गर्नु पऱ्यो र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ स्वास्थ्य मन्त्रालयले लिनु ले पर्यो कि भनेदेखि छुट्याएर उद्योग मन्त्रालयको पाटो छ भने उद्योग मन्त्रालयले लियोस् स्वास्थ्य स्वास्थ्यले लियोस् तर कुनै न कुनै एउटा एजेन्सी चाहिँ रेगुलेट गर्ने एजेन्सी हुन जरुरी छ अहिलेको हालको परिस्थितिमा तत्काल गर्नुपर्ने यी तिनवटा कुराहरू देख्छु म भएका देशभित्र भएका सिलिन्डरलाई चाहिँ अनावश्यक रूपमा कतै बसेका छन् भनेर त्यसलाई खोजौँ खोजौँ होइन दोस्रो भनेको छिटोभन्दा छिटो सिलिन्डर लिएरौँ र तेस्रो भनेको चाहिँ यसलाई एउटा राम्रो नियमित गर्नको लागि एउटा निर्देशिका नै बनाएर इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा लिएरौँ मैले भन्ने यति नै हो गभर्मेन्टलाई तर हामी आफ्नो तर्फबाट चाहिँ एकदमै युनाइटेडली एकदमै मानवीयताको दृष्टिकोणलाई दृष्टिगत गरी त्यस त्यो अनुसार नै हामी अगाडि बढिरहेका छौँ त्यसो हो कारण अक्सिजनकै अभाव छ भनेर भन्न मिलेन बरु सिलिन्डरमा समस्या छ अक्सिजनको <laughs> अभाव हुनेवाला छ हुनेवाला छ यदि सिलिन्डर भएन भने मैले भन्ने त्यही हो अहिलेसम्म अभावै भएर त्यो अक्सिजन नभएर मान्छे मरेको भन्ने रेकर्ड चाहिँ छैन पाएको छैन तर हुनेवाला छ यदि हामीले सिलिन्डरको व्यवस्था गर्न सकेनौँ भने त्यो चाहिँ प्रष्ट हो र त्यसमा हामीले नै हाम्रै प्लान्टले एउटा अब मैले ल्याउन बिर्सेछु अहिले इमर्जेन्सी केयरको लागि एउटा निकालेको छ अक्सिजन भन्ने अहिले बजारमा आएको पनि छ तर त्यो प्रडक्सन निकाल्नलाई सबै म्यानुअल भएको हुनाले धेरै निकाल्न सकेका छैनौँ दुई तिनवटा केसहरू भयो जसको अक्सिजन लेभल चाहिँ फोर्टीसम्म झरेको थियो उसको चाहिँ उसलाई हस्पिटल एक घन्टापछि पुर्याउँदासम्म त्यसले बचाएर लैजान सक्यो टेम्पोरेरी काम गर्छ टेम्पोरेरी काम गर्ने त्यो भनेको क्यान छ यो पनि क्यानमा आउँछ होइन क्यानमा आउँछ अक्सिजन भने मैले एउटा ल्याइदिन्थेँ भने बिर्सेटमा आउने बेला हतार भयो है क्यानमा आउँछ होइन त्यसको सात सय पचास हो एमआरपी र त्यो एकदम हलुको हुन्छ अक्सिजनको त वेट हुँदैन नि mm. क्यानमा आउँछ र त्यसलाई त्यो मास्कदेखि लिएर सबै चिज त्यसैमा राखेको हुन्छ र त्योभित्र टेन लिटर चाहिँ अक्सिजन हुन्छ र त्यसले बिस दुई सय पपसम्म दिन लिनु mm. मिल्छ एक पप लिँदाखेरि तपाईँको एक बढ्छ जस्तो नब्बे छ भने एकानब्बे दुई त्यसरी बढ्दै जान्छ यो पनि भनिदिनुहोस् न त्यो अक्सिजेट भनेर हाम्रो ट्रेडमार्क हो अक्सिजन क्यान हो त्यो होइन त्यो अब बजारमा छ्यापछ्याप्ती ल्याउनलाई हामीले नै उत्पादन गर्न सकेका छैनौँ अहिलेसम्म बजारमा मलाई गयो होला हामीले भर्खरै हो यो अघिल्लो कोभिड सुरु हुँदाखेरि मैले चाहिँ कहाँ विभिन्न लिट्रेचरहरू साथीहरूले सा। पढ्नु भएको रहेछ पढिसकेपछि हामीलाई के ज्ञान भयो भनेदेखि यस्तो अक्सिजन एक्जिस्ट गर्छ भन्ने कुरो हामीलाई थाहा भयो क्यान र त्यो क्यान र त्यो क्यान, क्यान खास गरेर कसको लागि भनेदेखि जो ए अल्पाइनिस्टहरू हुन्छन् नि हिमाल आरोहण गर्ने व्यक्तिहरू अनि सिलिन्डर सानो स्प्रे हो त्यो ठ्याक्कै स्प्रे नै हो स्प्रे नै हो तर मास सहितको हुन्छ हामीले बनाएको चाहिँ मास सहितको हुन्छ त्यसलाई प्र पुस गरेपछि अक्सिजन गइरहेको अक्सिजन जान्छ होइन त्यो एकचोटि पुस गर्यो एक एक सेकेन्ड मात्रै हो मैले जुन दुई सय पफ भने नि दुई सय पप भनेको एक एक सेकेन्डको दुई सय पप हो होइन हो त्यसले चाहिँ हिजोकै मात्र एउटा केस चालिसमा झरेको मान्छेलाई उहाँ दुई दुई तिनवटा हस्पिटल कुदाउँदा नि ठाउँ नपाएर अस्ति आर्मी हस्पिटलमा लगेर बचाएको अवस्था छ अक्सिजन क्यानले त्यही बेड काम, बारी काम बारी। बारी। यकुरा बारी। यकुरा दर आ, कुरा दर्शकका और... लागि धेरै राम्रो हो त्यसले अब अब अहिले हामीले जम्मा जम्मी त्यही तिन हजारको हाराहारीमा बजार पठाउन सकेका छौँ यसको उत्पादन बढाउन सक्ने सम्भावना कति यस्तो छ मेसिन उता छ दिल्लीबाट ल्याउनुपर्छ होइन र सबै म्यानुअल छ क्या काम म्यानुअल काम हुनाले एउटा एउटा क्यान निकाल्नको लागि एउटा क्यान प्रडक्सन गर्नको लागि झन्डै झन्डै डेढदेखि दुई मिनट लाग्छ भनेपछि चौबिसै घन्टा गर्नुभयो भने तपाईँले चौध पन्ध्र सयभन्दा बढी पर डे सकि सकिन्न यो त कोभिडको बेला मात्रै होइन मानिसलाई घरमा राखिराख्न सकिन् र इमर्जेन्सीमा काम लाग्ने कुरा त्यो ऊ हुँदैन हाम्रो के भन्छ कस्तो बिर्सेको फर्स्ट एड हुँदैन फर्स्ट एडको एउटा साधन पनि हो फर्स्ट एडको लागि विभिन्न औषधिहरू राख्छौँ त्योसँग राखिने चिज पनि भयो एउटा र अर्को पाटो भनेको चाहिँ अब स्पोर्ट्सम्यानहरूलाई त नितान्त जरुरी छ अब जस्तो खेल्दा खेल्दै अक्सिजन लेभल घट्न सक्छ उनीहरूले दुई तिन पप लिइसकेपछि फेरि फ्रेस हुन्छन् र हामी एकदमै थकित छौँ दिनभरि काम गरिरहेका गरिरहेछौँ भने पनि दुई तिन पप लिनुभयो भने तपाईँले बेग्लै आनन्द आउँछ त्यो त्यसले गर्दाखेरि यो यसको प्रयोगको लागि हो तर अहिले कोभिडको लागि पनि यसले काम गरे कि अहिले व्यावसायिकताभन्दा पनि सामाजिक ठुलो जिम्मेवारी पनि आइपुग्यो यहाँहरूको काँधमा परेको खण्डमा यहाँहरूको सक्रियता बढ बढाउने कुरामा छलफल गर्नुभएको छ होइन सक्रियता त हामीले छलफल गरेर नै बढाइसकेका छौँ जस्तो चौबिसै घन्टा प्लान्ट चलाउनलाई हामीले व्यवस्था गरिसकेका छौँ होइन आवश्यकताअनुसार चौबिसै घन्टा चलाउनको लागि त्यो व्यवस्था गरिसकेका छौँ र जति बेला जहाँ जे सङ्कट पर्छ अब जस्तो एक एउटा हस्पिटललाई कमिट गरेको कुनै प्लान्टले केही समस्या भयो भनेदेखि अर्को प्लान्टले ल हामी सिलिन्डर भरेर दिन्छौँ भनेर हामीले त्यसरी व्यवस्था पनि गरिरहेछौँ जस्तो पाँच दिनको समन्वय अन्तर समन्वय हाम्रो प्रशस्त छ र पाँच दिन मेरो प्लान्ट बिर्दा बिग्रिँदाखेरि पनि ठ्याक्कै मैले कमिट गरेको हस्पिटलमा अभाव हुन सक्ने दियो अरू प्लान्टमा गएर मैले भराएर लिएर आएँ होइन अब हामीले यसमा चाहिँ अहिले त्यो कस्टको कुरो हेरेका छैनौँ अनि अब हाम्रो कामको कुरो मतलब यो रात दिन किन काम गर्ने भनेर त्यसरी सोचे पनि छैनौँ हामी एकदम व्यवस्थित तर लिएका तर समस्या चाहिँ कहाँनिर आइरहेको छ भनेदेखि सबै अब तिनीहरू त डाइरेक्ट एक्सपोज हुने मान्छे परे अब कोभिड वार्डकै सिलिन्डर बोकेर आउँछन् होइन जतिसुकै हामीले त्यो सबै स्वास्थ्यको प्रोटोकलहरू प्रोटोकल युज गरेर भन्दा भन्दै पनि कोभिड भएका छन् होइन त्यसले गर्दाखेरि हामीलाई त्यो चाहिँ समस्या छ बिस्तारै बिस्तारै हुन्छ कि त्यो सिलिन्डरमा त कोभिड पोजिटिभको पनि हात लागे आउन सक्छ हुन सक्छ त्यो सिधै आएर भर्दाखेरि भर्ने हामीले ग्लोभ्सहरू दिएछौँ सबै थोक गरेका छौँ तर अब अब काम गर्नेले त्यो सबै प्रोटोकललाई नमान्न पनि सक्छ जोखिममा रहेर रहे, काम गरिराख्नु भएको छ त्यो धेरै सराहनीय काम पनि का का हो अहिलेका लागि यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद अरू केही भन्नु छ होइन ठिक छ धन्यवाद तपाईँले मलाई यहाँ डाक्नुभयो म वास्तवमा भन्यो भने फेरि पनि भन्छु म अब अलिकति एजुकेसन सेक्टरको मान्छे भएको हुनाले यसमा त्यति धेरै ज्ञाता त छैन तर दुई चार वर्षको अनुभवमा मैले जाने बुझेको कुराहरू यहाँ राख्न सकेँ कति ठिक गरेँ कति बेठिक गरेँ यो त अब दर्शकहरूले छुट्याउनुहुनेछ धन्यवाद <restoration> यहाँलाई धेरै धेरै धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ नेपाल अक्सिजन ग्यास उत्पादन सङ्घका उपाध्यक्ष बसन्त मरट्टासँग हामीले कुराकानी गरिरहेका थियौँ अहिले कोभिड सङ्क्रमितहरू अक्सिजनको सपोर्टमा आफ्नो जीवन जोगाउन खोजिराखेका छन् र जुन अक्सिजनको सपोर्टमा ज्यान बाँच्दैछ त्यो अक्सिजनको अभाव हुन नदिनका लागि नेपाल सरकारले धेरै नै ध्यान दिनुपर्ने अवस्था आइसकेको छ विभिन्न उत्पादक कम्पनीहरूले आफ्नो उत्पादन क्षमतालाई डबल गरिरहेका छन् र चौबिसै घन्टा काम गरिरहेका छन् तर उहाँका अनुसार पनि मरहट्टाजीको कुरा सुन्ने हो भने पनि अक्सिजनभन्दा अभाव अक्सिजन भर्ने सिलिन्डरको रहेको छ र त्यस कारणले कमसे कम, कम अहिलेको अनुपातमा सहज खपतका लागि सरकारले साठी हजार सिलिन्डर अहिलेको अवस्था हेरेर ल्याउनु पर्ने आवश्यकता छ र त्यो आपूर्ति भयो भने त्यसअनुसार अक्सिजन उत्पादन गर्न त्यति समस्या छैन भन्ने कुरा गर्नुभयो र त्यति अक्सिजनै नपाएर ज्यान गुमाएको अवस्था छैन र अभाव छैन तर सिलिन्डर भएन भने भोलिको दिनमा ठुलो समस्या आउनेतर्फ उहाँले सचेत गराउनु भएको छ देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ